का चाउचाउ को 500 असुल्ने रेस्टुरेन्टलाई 1,00,000 जरिवाना। सुन्दा पनि अचम्म लाग्छ, तर कहिलेकाहीँ यस्तो घटना हुन्छ कि हामीलाई पत्याउने गाह्रो हुन्छ। हो दर्शकबिन, नेपालमै भएको छ यस्तो अचम्म लाग्दो काम। त्यो हो जसले दुईवटा चाउचाउ पकाएको 500 रुपियाँ लिए उसलाई तिराइयो 1,00,000 रुपियाँ जरिवाना। आखिर किन भयो त यस्तो? दर्शकवृन्द, दुईवटा चाउचाउको 500 रुपियाँ असुल्ने धादिङको गल्सी गाउँपालिका स्थित हामलेट रेस्टुरेन्टलाई 1,00,000 जरिवाना गरिएको छ। 20 रुपियाँ पर्ने दुईवटा वाइवाई चाउचाउ पकाएर 500 लिएपछि गल्सी 4 मास टारमा रहेको हामलेट रेस्टुरेन्टलाई जिल्ला अनुगमन समितिले 1,00,000 जरिवाना गरेको हो। पृथ्वी राजमार्ग आसपासमा महँगो मूल्य असुल्ने होटल, किराना पसल र क्याफेलाई जरिवाना गराइएको हो। उपभोक्ताबाट गुनासो आएपछि चाउचाउ पकाएर खाएको पैसा तिरेको बिल सहित बोकेर अनुगमनमा पुगेको टोलीले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारवाही गरेको हो। यस्तै हामलेट सहित गल्सीकै नवदीप स्टोर र रिभर भ्यू क्याफेलाई 10,000 जरिवाना गरिएको छ। विगतका समयमा गरिएको अनुगमनका क्रममा दिएको निर्देशन पालना नगरेको र अधिकतम मूल्य लिएकाले जरिवाना गरिएको अनुगमन टोलीको भनाइ छ। उपभोक्ताहरूलाई अधिकतम खुद्रा मूल्यभन्दा बढीमा सामान्य खरिद नगर्न अनुरोध गर्दै सोभन्दा बढीमा सामान बिक्री गरेको देखिएमा कालोबजारी र ठगी अभियोगमा मुद्दा चलाइने समेत टोलीको भनाइ छ। रजनीकान्तको पारिश्रमिक प्रति मिनेट 1 करोड रुपियाँ। तपाईँले फिल्म खेल्ने हिरोले लिने तलब धेरैमा कति सुन्नु भएको छ? तपाईँले एउटा फिल्म खेले बापतको लाख वा करोड सुन्नु भएको होला। तर कलिउड सुपरस्टार रजनीकान्त एउटा फिल्ममा मिनेटको 1 करोड लिँदैछन्, बताउनुहुन्छ? हो, फिल्म जेलरको बम्पर सफलतापछि कलिउड सुपरस्टार रजनीकान्त पुनः एकपटक फ्यानलाई मनोरञ्जन गर्न थिएटरमा पुगेका छन्। 73 वर्षको उमेरमा पनि थलाइवाको जादु दर्शकका लागि प्रतीक्षा बनिरहन्छ। उनी नयाँ फिल्म लाल सलामका साथ शुक्रबारबाट थिएटरमा पुगेका छन्। यो फिल्म हेर्न दर्शकको उपस्थिति उल्लेख्य छ। दर्शकले फिल्मलाई पूर्ण नम्बर लिएर तारिफ गरिरहेका छन्। यति बेला फिल्म वृत्तमा फिल्मको चर्चासँगै रजनीकान्तको पारिश्रमिकको पनि चर्चा भइरहेको छ। भारतीय समाचार माध्यमका अनुसार रजनीकान्तले यो फिल्मका लागि प्रति मिनेट 1 करोड रुपियाँ पारिश्रमिक लिएका छन्। फिल्ममा उनको एक्सटेन्डेड केमियो छ। रजनीकान्तकी छोरी ऐश्वर्या रजनीकान्तको निर्देशनमा बनेको यो फिल्ममा रजनीकान्तको 40 मिनट एक्सटेन्डेड केमियो छ। यो हिसाबले उनले फिल्ममा केमियो भूमिकाकै लागि 40 करोड रुपियाँ पारिश्रमिक लिएका छन्। रजनीकान्त कलिउडका टप पेड एक्टर हुन्। उनी एक फिल्मका लागि 100 करोडदेखि 150 करोड रुपियाँसम्म पारिश्रमिक बुझ्दछन्। उनले लोकेश कनकराजको नयाँ फिल्मका लागि 250 करोड पारिश्रमिक लिने तयारी गरिरहेका छन्। रजनीकान्तले फिल्म जेलरको सफलतापछि पारिश्रमिक बढाएको कलिउड वृत्तमा चर्चा भइरहेको छ। पारस खड्का क्रिकेट खेल्न मैदान उत्रदै। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का पुनः मैदान फर्कने भएका छन्। सन्यासको झन्डै 2.5 वर्षपछि उनी फेरि क्रिकेट मैदान फर्किन लागेका हुन्। रूपन्देहीको तिलोत्तमामा निजी लगानीमा निर्माण भइरहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदानको उद्घाटन गर्न आयोजित खेलमा पूर्व कप्तान पारस खड्का मैदान उत्रने भएका हुन्। उद्घाटन फागुन 14 गते हुनेछ। 2079 साउन 19 गते सन्यास घोषणा गरेका पूर्व कप्तान खड्का खेल जीवनबाट व्यवस्थापनमा आइसकेका छन्। क्यानको निर्वाचनबाट सचिवमा निर्वाचित हुँदै व्यवस्थापनमा आएका खड्का सन् 2014 विश्वकप खेलेको टोलीसँगै फेरि एकपटक मैदानमा देखिनेछन्। पारसले सन् 2014 टोलीको कप्तानी गर्दा शक्ति गौसन टोली सदस्यका रूपमा सँगै खेल्नेछन्। मैदान उद्घाटनका क्रममा 4 टोलीले खेल्नेछन्। सन् 1996 हालसम्मका खेलाडीलाई मैदान उतार्ने योजनामा आयोजक लागि परेको छ। सन् 1996 टोलीको कप्तानी एलबी छेत्रीले गर्नेछन्। सन् 2014 टोलीको कप्तानी पारस खड्का र रूपन्देही लिजर्सको कप्तानी हरि थापाले गर्नेछन्। रेस्ट अफ नेपालको कप्तानी कलाम अलीले गर्ने सम्भावना छ। एक्स्ट्राटेक प्रालीले निर्माण गरिरहेको क्रिकेट मैदान निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। अब विद्यार्थीलाई टाईको सट्टा भादगाउँले टोपी लगाइने।
विद्यालय पोशाकले विद्यार्थीलाई विद्यालयमा सहज महसुस गराउँदछ। विद्यालयमा पोशाक अनिवार्य हुनु भनेको विद्यार्थीमा हामी सबै समान छौँ भन्ने अनुभूति प्रदान गर्नुहोस्। त्यसकारण पनि विद्यालयमा पोशाकलाई अनिवार्य गरिन्छ। त्यही समानतालाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले सबै विद्यालयमा एउटै पोशाक लागू गर्ने निर्णय गरेको छ। त्यति मात्र होइन, अब इटहरी उपमहानगरमा भएका सम्पूर्ण विद्यालयमा टाई हटाएर भातगाउँले टोपी लगाउने समेत निर्णय भएको छ। बिहिबार सम्पन्न शिक्षा समितिको बैठकले नगर क्षेत्रभित्र रहेका निजी तथा सामुदायिक विद्यालयमा एउटै पोशाक लागू गर्ने निर्णय गरेको इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले जानकारी दिए। इटहरीमा 134 निजी र 36 सामुदायिक गरी 170 विद्यालय छन्। अब नगर क्षेत्रका 63,526 विद्यार्थी एउटै पोशाकमा विद्यालय जाने उनले बताएका छन्। विद्यार्थीको पोशाकमा विविधता देखिएको भन्दै एकरूपता ल्याउनका लागि यस्तो निर्णय लिएको नगर शिक्षा समिति इटहरीले जनाएको छ। उपमहानगर प्रमुख पौडेलले विद्यालयमा टाई हटाएर भात गाउने टोपी लगाउने समेत निर्णय गरेको प्रमुखले बताएका छन्। त्यसै गरी उपमहानगरका कर्मचारी र जनप्रतिनिधिको सन्तानलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा नै पढाउनु पर्ने निर्णय पनि गरेको उनले बताएका छन्। विद्यालय मातहतमा कुनै स्टेसनरी बेच्न नपाइने र भर्ना शुल्क बापत एक पटक लिएपछि सो विद्यालयमा पढ्ने विद्यार्थी बापत पटक पटक कक्षा चढ्दा भर्ना शुल्क लिन नपाइने निर्णय भएको प्रमुख पौडेलले बताएका छन्। विद्यालय आफैले किताब बेच्न नपाउने निर्णय गरेको पनि उनको भनाइ छ। साथै विद्यालय हाताभित्र पाठ्य पुस्तक तथा शैक्षिक सामग्री बिक्री वितरणमा रोक लगाइएको छ। विद्यालय सिकाइका लागि उपयुक्त वातावरण उपलब्ध गराउने संस्था हो। विद्यालयमा विद्यार्थीले सहज महसुस गर्नुपर्छ। शिक्षाको चाहना हुन्छ विद्यालयमा विद्यार्थीले कुनै पनि हीनता बोध अथवा लघुता भाष बोध नगरोस्। विद्यार्थी बीच कुनै सामाजिक आर्थिक फरकको अनुभूति नहोस्। हरेक विद्यार्थीलाई शिक्षकले आफूप्रति गर्व गर्ने अवस्था सिर्जना गर्न सके मात्र उनीहरू सिकाइ प्रक्रियामा सक्रियताका साथ भाग लिन सक्नेछन्। कलिला उमेरका विद्यार्थीलाई भने ससाना विषयले पनि असर पारिरहेको हुन्छ। त्यस्तो असरबाट बचाउने एउटा माध्यम हो पोशाक। विद्यालयमा पोशाक अनिवार्य हुनु भनेको विद्यार्थीमा हामी सबै समान छौँ भन्ने अनुभूति प्रदान गर्नु हो। पोशाकले उनीहरूबीच स्पष्ट देखिने आर्थिक सम्पन्नता र विपन्नताको रेखालाई ओझेल बनाइदिन्छ। विभेदीकरणको कुनै लेस नभएपछि उनीहरू आपसमा अन्तर्घुलन हुन सक्छन्, भावना साटासाट र अपनत्व महसुस गर्न सक्छन्। जब केटाकेटी खुसी हुन्छन् तब मात्र उनीहरू सिक्न तत्पर हुन्छन्। अनिवार्य पोशाकले निम्न आर्थिक अवस्था हुने परिवारका विद्यार्थीलाई सहुलियत प्राप्त गर्छ। उसमा आफूसँग नयाँ अरू कपडा नहुनुको हीनता बोध कम हुन्छ। विद्यालयमा नियमित उपस्थित बढाउने एक कारक पोशाक पनि बन्न जान्छ। विद्यालय छाड्ने दौडमा केही हदसम्म भए पनि यसले भूमिका निर्वाह गर्दछ। साथै विद्यालयमा पोशाक विद्यार्थीका लागि मात्र होइन शिक्षाका लागि पनि आवश्यक छ। तर कतिपय यस्ता विद्यालयहरू छन् जहाँ शिक्षक र विद्यार्थी दुवै विद्यालय पोशाक बिना नै आउने गरेका छन्। के तपाईँ लाइसेन्स बिना नै घर जग्गा किनबेच गर्दै हुनुहुन्छ? त्यसो भए तपाईँलाई 25,00,000 जरिवाना र 6 महिना कैद सजाय हुनेछ। इजाजत प्राप्त लाइसेन्स नले घर जग्गा कारोबार गर्न नपाइने गरी मालपोत ऐन संशोधन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। यो सँगै अब लाइसेन्स नले खुलम खुल्ला रूपमा जग्गाको कारोबार गरिरहेका घर जग्गा दलालहरू पनि तर्सिएका छन्। बुधबार प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। उक्त विधेयकमा सरकारले तोकेको क्षेत्रमा तथा सरकारले तोकेको क्षेत्रफल वा रकमको सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा इजाजत पत्र लिनुपर्ने व्यवस्था छ। अहिलेसम्म सरकारले घर जग्गा कारोबार गर्नका लागि लाइसेन्स लिनुपर्ने प्रावधान राखेको थिएन। नयाँ व्यवस्था अनुसार लाइसेन्स नलिई कारोबार गर्नेले 25,00,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। यसका साथै 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था पनि ऐनमा उल्लेख गरिएको छ। यसअघि 10,00,000 रुपियाँसम्म जरिवानाको प्रस्ताव गरिएकोमा संसदको कानुन न्याय तथा मानवाधिकार समितिसम्म आइपुग्दा 25,00,000 गरिएको हो। यसअघि घर जग्गा व्यवसाय र कारोबारका लागि कुनै अनुमति पत्रको व्यवस्था नभएकोमा मालपोत ऐन 2034 संशोधन मार्फत अनुमति पत्रको व्यवस्थालाई अनिवार्य गर्न
लागिएपछि खुलमखुला रूपमा कारोबार गरिरहेका घर जग्गा दलालहरू तर्सिएका छन्। यस व्यवस्थासँगै घर जग्गा कारोबार व्यवस्थित हुने अपेक्षा पनि गरिएको छ। यसले गर्दा घर जग्गा कारोबारबाट राजस्व बढ्ने अपेक्षा पनि गरिएको छ। प्राकृतिक व्यक्तिले आपसी सहमतिमा गर्ने खरिद बिक्री बाहेक सबै घर जग्गा सम्बन्धी कारोबारहरूको स्वीकृति लिनुपर्ने गरी मालपोत ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। सरकारले घर जग्गा सम्बन्धी कारोबार भन्नाले कुनै शुल्क लिई वा नलिई कसैको घर वा जग्गा खरिद वा बिक्री गर्न सहयोग गर्ने, त्यस्तो घर वा जग्गा खरिद वा बिक्री गर्ने व्यक्तिलाई परामर्श दिने वा त्यस विषयमा अन्य कुनै किसिमले व्यावसायिक रूपमा सेवा उपलब्ध गराउने कार्यलाई सम्झनु पर्ने व्याख्या गरिएको छ। संसदले त्यसलाई संशोधन गरे प्राकृतिक व्यक्तिले आपसी सहमतिमा गर्ने खरिद बिक्री बाहेक मात्रै उक्त व्यवस्था आकर्षित हुने भएको छ। प्राकृतिक व्यक्तिले आपसी सहमतिमा घर जग्गा कारोबार गर्न भने इजाजत पत्र दिनु नपर्ने गरी प्रतिनिधि सभाले उक्त विधेयक पारित गरेको हो। विधेयकले मालपोत ऐन संशोधन गर्दै कसैले इजाजत पत्र नलिई घर जग्गा सम्बन्धी कारोबार गरे कारोबारको बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखुलेकोमा 25 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै इजाजत पत्र प्राप्त व्यक्तिले मालपोत ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा इजाजत पत्र प्रदान गर्दाको शर्त विपरीत घर जग्गा सम्बन्धी कारोबार गरे इजाजत पत्र दिने अधिकारीले त्यस्तो व्यक्तिलाई कारोबारको बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखुलेकोमा 10 लाख रुपियाँ जरिवाना गर्न सक्ने व्यवस्था सहित विधेयक पारित गरेको हो। संशोधित विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ।